ल हेर्नु साथी यो चाहिँ अर्को पाटा भयो हैन यो अर्को पाटालाई पनि त्यसै गरी यो चाहिँ जुन सामना पाला हुन्छ फेसन को हाम्रो माथिको यसरी बराबर गर्दिनु र यो मुनीबाट पनि यसरी गरेर यो मुनीबाट पनि ठ्याक्कै यसैको बराबर चाहिँ कट गर्दिनु होला है यो मैले कट गरिसकेको छु हैन कट गरिसकेपछि यसलाई चाहिँ अब यहाँ यहाँ सामना र यो चाहिँ त्यसको भित्री पालालाई पनि यहाँ बराबर गरेर यो चेरीलाई नतर्खाउनु होला है यसलाई चाहिँ लुज गर्नु होला मुनिको हल्का टाइट राख्नु यसलाई लुज गर्नु ल अब हामी यसरी जोडिसकेपछि हैन यसरी जोडिसकेपछि अब योलाई यसरी बराबर गर्नु यसरी हैन र यो चाहिँ हाम्रो जुन यो भाँजेको भाग छ नि यो भाग यो भागबाट यसरी भाँज्नु पर्छ हैन यसरी भाँजेर हामी पल्टाउँछौ है यहाँ टुप्पोमा चाहिँ धागो हालिदिनु होला यो ठोकर कति बनाउने हो एक इन्चीको बनाउने हो म एक इन्चीमा सिलाइदिएछु होइन यो बनाइसकेपछि तपाईँ चाहिँ यसरी गरेर यहाँबाट चाहिँ यो पनि सिलाइदिनु होला कट बनाउनको लागि यसरी कपडा मिलाएर यहाँबाट यो पनि हामीले सिलाइसक्यो अब यसलाई चाहिँ यो काँखीको राउन्डिङ चाहिँ सिलाउनु पर्छ काँखीको राउन्डिङ सिलाउँदाखेरि यो मुनिबाट यसरी फोल्ड गरिदिनु होला ल अब यो कपडाले पनि हामी त्यसै गरी यो चाहिँ यसै गरी एक पैरको बराबर हामीले काटिदिनुपर्छ यो तपाईँहरू काटिदिनु होला यहाँ ग्राउन्डिङ भागमा जुनको पनि राउन्डिङ भागमा खुट्की चाहिँ लाउनु नछोडाउनु होला यहाँ पनि एउटा खुट्की लगाएर यसलाई हामी पल्टाइदिन्छौँ यो सबैतिर चाहिँ बराबर कट गर्नु होला है र यहाँ चाहिँ खुट्की लगाउँदाखेरि त्यो सिलाइको भागभन्दा एक सुता भित्र राखेर खुट्की लाउनु होला यसलाई अब पल्टाइदिनु यसलाई चाहिँ अब पल्टाइदिउँ सबभन्दा पहिला औँलाले जतिसम्म आउँछ त्यो गर्नु होला त्यसपछि धागोले मात्र तान्नु होला अनि साथीहरू चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला म अब यसको चाहिँ अब ब्याग पाला कसरी जोइन गर्ने त्यो पनि भिडियो छिट्टै नै लिएर आउनेछु होइन अनि त्यही भएर साथीहरू च्यानल चाहिँ सब्सक्राइब गर तपाईँहरू राखेर होला अनि बेल घन्टीले पनि सपो अलमा क्लिक गरिदिनु होला भिडियो हाल्दै बित्तिकै तपाईँहरूमा नोटिफिकेसन आइहाल्छ साथीहरू ल फेरि भेटौँला नेक्स्ट भिडियोमा जबसम्मको लागि